साथीहरु, स्वागत छ ट्युटोरियल प्यालेस सिभिल इन्जिनियरिङमा। आज हामी पाइप इन सिरिज, पाइप इन प्यारलल, माइनर लसेस इन पाइप यिनीहरुको थ्योरी प्लस न्युमेरिकल हेर्न गइरहेको छौं। सो स्टार्ट गर्नुभन्दा अगाडि हजुरले च्यानल सब्स्क्राइब गरिदिनु होला। ओके, लेट्स स्टार्ट। माइनर लसेस इन पाइप। ओके, त्यहाँ दुई टाइपको लस हुन्छ, एउटा माइनर लस र एउटा मेजर हेड लस हुने गर्छ। र माइनर लस चाहिँ बिकज अफ चेन्ज इन भेलोसिटीको कारणले गर्दा हुने गर्छ। यदि हाम्रो सर्ट पाइप छ भने त्यतिखेर माइनर लस पनि कन्सिडर गर्नुपर्ने हुन्छ, तर लङ पाइप छ भने त्यतिखेर फ्रिक्सन लस चाहिँ डोमिनेन्ट हुने गर्छ। फ्रिक्सनले हुने जुन हेड लस हुन्छ त्यसको 5% भन्दा कम हेड लस चाहिँ माइनर लसको छ भने त्यतिखेर हामीले नेग्लेक्ट गर्न सक्छौं भन्ने कुरा छ। अब माइनर लसेसको कारणहरू चाहिँ के हुन्छ भन्दाखेरि लस अफ वेट ड्यू टु द सडन इन्लार्जमेन्ट। जतिखेर सानो पाइपदेखि ठुलो पाइप अचानक आउँछ त्यतिखेर इन्लार्जमेन्टको कुरा भइहाल्यो। अब ठुलो पाइपदेखि सानो पाइप हुँदाखेरि कन्ट्र्याक्सनको कुरा आइ नै हाल्यो। अब इन्ट्री त हुन्छ त्यतिखेर पनि हेड लस हुने गर्छ र एक्जिटमा पनि हेड लस हुने गर्छ। अर्को केही अब्स्ट्याकलहरू छ भने हेड लस हुने गर्छ। अर्को बेन्ट त्यहाँ आयो भने त्यहाँ पनि हुने गर्छ। अर्को भेरियस पाइप फिटिङको बेलामा पनि त्यहाँ हेड लस हुने गर्छ। यो चाहिँ एकदम समराइज फर्ममा हो। सो हामी सरसर्ती हेरौँ है त। लस अफ वेट ड्यू टु द सडन इन्लार्जमेन्ट स्ल्यास एक्सपान्सनको कारणले गर्दाखेरि हेड लसको फर्मुला के v1 स्क्वायर बाई ट्वाइस सी, तर मेनली युज गर्ने भनेको v1 माइनस v2 को होल स्क्वायर बाई ट्वाइस सी, यो फर्मुलालाई युज गरेको हुन्छ। अर्को लस अफ वेट ड्यू टु सडन कन्ट्र्याक्सन। यसमा चाहिँ नर्मल्ली यो जुन के v2 स्क्वायर बाई ट्वाइस सी भनौँ न, अब के को भ्यालु चाहिँ यहाँ 0.5 लगेको हो। इफ नट गिभन यही नै युज गर्ने। यदि गिभन छ भने सीसी को भ्यालु गिभन छ भने देन यो भ्यालु हामीले यहाँ पुट गऱ्यौँ भने के को भ्यालु हाम्रो डिफ्रेन्ट आउने गर्छ। सो यो कुरा भयो र नर्मली चाहिँ 0.5 नै युज गरेको भेटिन्छ। अर्को लस अफ वेट एट इन्ट्रान्स टु अ पाइप। यतिखेर के v स्क्वायर बाई ट्वाइस सी भनेपछि यहाँ पनि एउटा कोएफिसिएन्टको कुरा छ र कमन युज हुने भनेको 0.5 सार्प कर्नरमा भनेपछि यो दुईटा फर्मुला लगभग सेम भन्न सकिन्छ। अर्को लस अफ वेट एट एक्जिट फ्रम पाइप। यतिखेर v स्क्वायर बाई ट्वाइस सी ओन्ली। यहाँ अर्को छ लस अफ वेट ड्यू टु एन अब्स्ट्रक्सन इन अ पाइप। यसको फर्मुला यहाँ देखिसक्नु भयो। ए भनेको क्रस सेक्सन अफ अ पाइप र स्मल ए भनेको चाहिँ अब्स्ट्रक्सनको एरिया हो। लस अफ वेट ड्यू टु बेन्ड इन अ पाइप। यसको फर्मुला चाहिँ एसबी इक्वल टु केभी स्क्वायर बाई ट्वाइस सी। 90 डिग्री बेन्ड छ भने 1.2 र अर्को 180 डिग्री बेन्ड छ भने 2.2 युज गर्ने। लस अफ वेट इन भेरियस पाइप फिटिङ। अब यसमा चाहिँ फिटिङमा चाहिँ स्ट्यान्डर्ड टी हुनसक्छ होइन, ब्रान्च फ्लोमा स्ट्यान्डर्ड टी इन अ लाइन फ्लो, 90 डिग्री बेन्ड, लङ रेडियस यताउता यिनीहरू छ होइन। अब यसमा चाहिँ के को भ्यालुहरू गिभन छ र यिनीहरू चाहिँ हामी युज गर्छौँ। ओके, यो एउटा समराइज फर्ममा भयो र हजुरहरूले चाहिँ डिटेलमा हेर्दा यहाँ डिटेलमा चाहिँ यहाँ दिएको छ विथ डेरिभेसन नै छ। लस अफ वेट ड्यू टु द सडन इन्लार्जमेन्ट यो फर्मुलाहरू यहाँ गिभन छ, हजुरले हेर्न सक्नुहुन्छ। लस अफ वेट ड्यू टु द सडन कन्ट्र्याक्सन यसको फर्मुला छ, डेरिभेसन नै गरेको छु। र यस्तै गरी लस अफ वेट एट द इन्ट्रान्स अफ अ पाइप, लस अफ वेट एट द एक्जिट अफ अ पाइप, लस अफ वेट ड्यू टु बेन्ड इन अ पाइप र यस्तै गरी लस अफ वेट इन भेरियस पाइप फिटिङ, लस अफ वेट ड्यू टु एन अब्स्ट्रक्सन इन अ पाइप। यहाँ हेर्न सक्नुहुन्छ ए भनेको क्रस सेक्सन एरिया अफ अ पाइप थियो भने स्मल ए भनेको म्याक्सिमम एरिया अफ अब्स्ट्रक्सन, सिसी भनेको कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन। ओके, नाउ अब हामीले नेक्स्ट कुराहरू हेरौँ। यो हामीले किन स्टडी गरेको भन्दाखेरि अहिले न्युमेरिकल गर्दाखेरि यो कुराहरू आउने गर्छ। सो त्यही भएर हो। आजको मेन टपिक भनेको पाइप इन सिरिज र पाइप इन प्यारलल। यो कुरा हेरौँ है त। इफ अ पाइपलाइन कनेक्टिङ टु रिजर्भायर, एउटा रिजर्भायर यहाँ छ अर्को रिजर्भायर यहाँ छ, इज मेड अप अफ सेभरल पाइप अफ डिफ्रेन्ट डायमिटर एन्ड द लेन्थ एन्ड द कनेक्सन इज सेड टु बी सिरिज कनेक्सन। र यी दुईटा रिजर्भायरलाई भेरियस पाइप्सहरू भेरियस डायमिटरको लेन्थको पाइपहरूले कनेक्ट गरेको छ र यतिखेर यसलाई हामी सिरिज कनेक्सन भन्ने गर्छौँ। र प्यारलल भनेको व्हेन अ पाइप लाइन डिभाइड्स इन्टु 2 or more प्यारलल पाइप अगेन which again join together downstream and continue as a main line, the pipe are said to be parallel। अब एउटा पाइप आएको थियो होइन, त्यो बिचमा चाहिँ त्यो दुईटा पाइपमा हाम्रो दुईटा प्यारलल पाइप हामीले त्यसमा जोडिदिउँ र डाउनस्ट्रिममा गएर फेरि सिंगल पाइपमा हामीले जोडिदिउँ भनेपछि यो हाम्रो पाइप इन प्यारलल भयो। यहाँ चाहिँ यसलाई सल्भ गर्ने बेलामा चाहिँ बोर्नेलिस इक्वेसन एकदमै युज हुन्छ र अर्को कन्टिन्युटी इक्वेसन, र यहाँ पनि सेम त्यही नै हो, बोर्नेलिस इक्वेसन र कन्टिन्युटी इक्वेसन युज हुन्छ। र मेनली अझै यस प्यारलल
केसमा अथवा रिजर्वायर र प्यारालाल पाइपमा कनेक्ट भएको ठाउँमा त झन् बोर्नलिस इक्वेसन एकदमै एप्लाई भएको देखिन्छ। रिजर्वायरको केसमा त एकदम नै देखिन्छ। र एउटा इम्पोर्टेन्ट कुरा चाहिँ दुईटा ठाउँमा बोर्नलिस इक्वेसन यदि एप्लाई गरेको छ भने कुनै पनि एउटा पाथलाई लिने हो कि यो हामी न्युमेरिकल गर्दाखेरि हेर्छौँ। र यहाँ पनि यदि दुईटा पाइप हुन्थ्यो भने अथवा एउटा पाइप स्ट्रेट गएर बिचमा चाहिँ एउटा जङ्सन भएको भए त्यो जङ्सनको एउटा मात्रै भागलाई हामी लिन्थ्यौँ। त्यसरी हामीले गर्छौँ। यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको कन्टिन्युटी इक्वेसन कि Q = Q1 = Q2 = Q3। यहाँदेखि यहाँ पानी आइरहेको छ भनेपछि सेम वाटरकै यहाँदेखि जति इन्टर गर्छ त्यति नै यहाँदेखि आउट हुन्छ। सो एरिया कम भयो भने भेलोसिटी इन्क्रिज होला होइन। जसरी भए पनि डिस्चार्ज चाहिँ सबै ठाउँमा सेम नै हुन्छ। र अर्को हेड लस, यहाँको हेड लस अभियसली डिफ्रेन्ट हुन्छ, यताको हेड लस डिफ्रेन्ट हुन्छ। यो पाइपको हेड लस ड्यु टु फ्रिक्सन डिफ्रेन्ट हुने गर्छ, यो लेन्थको कारणले गर्दा हुन्छ भने अर्को इन्ट्री पोइन्टमा हेड लस होला। यहाँदेखि कन्ट्र्याक्सन, यहाँदेखि एक्सपान्सन, यहाँदेखि एक्जिट, यो एउटा हेड लस हुने गर्छ। र मेनली के हुन्छ भने यो जुन हेड लस आएको छ यो चाहिँ बोर्नलिस इक्वेसन एप्लाई गऱ्यौँ भने अन्तिममा चाहिँ यो हेड लस बराबर यो डिफ्रेन्स इन हाइट अफ वाटर लेभल इन द रिजर्वायर त्यो हुने गर्छ। सो यहाँ पनि बोर्नलिस इक्वेसन नै एप्लाई गरेको, कुनै पनि एउटामा एप्लाई गर्दाखेरि जुन हेड लस आउँछ फेरि अर्को एप्लाई गर्दाखेरि पनि सेम हेड लस आउँछ। जति ब्रान्च भयो भने हामीले एउटा मात्रै ब्रान्चलाई लिन्छौँ, किनभने यहाँ दुईटा पाइप छ भने पनि यी दुईटा पाइपमध्ये एउटा पाइपलाई सिलेक्ट गरेर त्यहाँको हेड लस हेर्ने हो। सो हेड लसहरू चाहिँ जहिले नि सेम नै हुन्छन् पाइप्स इन प्यारलालको केसमा। र वाटर चाहिँ के हुन्छ भनेपछि जस्तै आधी यहाँदेखि जान्छ आधी यहाँदेखि जान्छ, त्यही भएर यहाँको डिस्चार्ज र यहाँको डिस्चार्ज बराबर यहाँको डिस्चार्ज हुने गर्छ। सो Q = Q1 + Q2। अब हाम्रो चाहिँ एउटा हामीले फर्मुला बनाएको छौँ। जस्तै यो जुन डार्सिस-विजब्याक इक्वेसन छ SF = FL_V² / GT, यहाँ चाहिँ भेलोसिटीलाई Q/A को फर्ममा लेख्छौँ र एरियालाई चाहिँ πd² / 4 को फर्ममा लेखेर अल्टिमेटली 8FL Q² / π² G⁵ र यसमा चाहिँ Q² चाहिँ हामीले साइडमा ल्याउँछौँ र अरू बाँकी टर्मलाई चाहिँ हामीले R ले रिप्रेजेन्ट गर्छौँ। सो R = 8FL / π² G⁵। सो यो फर्ममा भयो र हाम्रो चाहिँ HF = RQ², यसलाई युज गर्छौँ यहाँनिर। हाम्रो RQ² = अब यहाँ चाहिँ डिफ्रेन्ट डायमिटरको भ्याल्यु डिफ्रेन्ट छ, अब लेन्थको भ्याल्यु डिफ्रेन्ट हुने गर्छ। सो R1Q², किनभने Q को भ्याल्यु चाहिँ सेम हुन्छ, प्लस R2Q² प्लस R3Q²। अब यसमा चाहिँ Q कमन तान्यो भने Q² कमन तान्यो भने Q² त क्यान्सल आउट हुन्छ। सो R = R1 + R2 + R3 हुने गर्छ। र यस्तै गरी यहाँ चाहिँ पाइप्स इन प्यारलालमा चाहिँ अब हाम्रो SF = RQ² लाई हेर्ने हो भने यो Q हुनको लागि √HF/R हुनुपर्छ। सो यही नै हो, यो Q = √HF/R भयो। यहाँ चाहिँ √HF/R1 प्लस √HF/R2, किनभने SF चाहिँ सेम हुन्छ। सो यहाँ SF1 लाई रिप्लेस गरेर SF नै लेखेको। सो SF बाहिर आउँछ र क्यान्सल आउट पनि हुन्छ यहाँनिर। सो यता √HF यहाँदेखि क्यान्सल आउट हुन्छ र यता पनि क्यान्सल आउट भएर 1/√R = 1/√R1 प्लस 1/√R2। सो यो भयो। यहाँनिर अरू के ध्यान दिनुपर्ने कुरा भनेको कन्टिन्युटी इक्वेसनमा चाहिँ A1V1 = A2V2 एउटा यो इक्वेसनलाई एकदमै युज हुने इक्वेसन भनेको यो हो। सो एउटा इम्पोर्टेन्ट कुरा चाहिँ इन केस अफ प्यारलल पाइप हाम्रो चाहिँ बोर्नलिस इक्वेसन एप्लाई गर्दाखेरि हाम्रो ब्रान्च भएको पनि एउटा पार्टलाई मात्र लिएर हामीले त्यहाँ बोर्नलिस इक्वेसन एप्लाई गरेको हुन्छ। सो त्यो कुरालाई ध्यान दिने। र अर्को चाहिँ प्यारलल पाइपबाट आएको जुन केही रिजल्टहरू हुने गर्छ त्यसलाई चाहिँ हामी सिरिज पाइपमा पनि एप्लाई गरिरहेको हुन्छौँ। सो यो अब प्यारलल पाइपको सिरिजमा एप्लाई हुँदैन भन्ने हुँदैन। सो हाम्रो प्यारलल पाइपबाट आएको रिजल्ट पनि सिरिजमा युज गर्न सकिन्छ र यो गर्नुपर्छ। यसको न्युमेरिकलहरू पनि छन्, त्यतिखेर एकदम क्लियरली बुझिन्छ। अर्को कन्सेप्ट अफ इक्विभ्यालेन्ट पाइप ड्युप्लिकेट इक्वेसन। ओके, यो बारेमा हामीले हेरौँ। कन्सेप्ट अफ इक्विभ्यालेन्ट पाइप फर पाइप्स इन अ सिरिज यो भनेको कस्तो भन्दाखेरि अब जुन हाम्रो यो सिरिजमा रहेको यो डिफ्रेन्ट डायमिटरको पाइप्सहरू छ, डिफ्रेन्ट लेन्थहरूको छ, यसको चाहिँ अब डिस्चार्ज चाहिँ सेम नै राखेर हेडलस पनि सेम नै राखेर जुन एउटा अर्को डायमिटर एउटा इक्विभ्यालेन्ट डायमिटर त्यो डायमिटर निकाल्न चाहिँ हामीले सक्छौँ र त्यसलाई चाहिँ हाम्रो इक्विभ्यालेन्ट पाइप पनि भन्ने गर्छौँ। युनिफर्म डायमिटर अफ द इक्विभ्यालेन्ट पाइप इज अल्सो नोन एज इक्विभ्यालेन्ट डायमिटर अफ कम्पाउन्ड पाइप। ओके, अब लेट
अब ड्राइभ गरौँ है त लेट L1 L2 and L3 etc are the length of the pipe and D1 D2 D3 are the diameter respectively. ओके अर्को चाहिँ हेड लस अफ द कम्पाउन्ड पाइप नेग्लेक्टिङ माइनर लस चाहिँ हाम्रो SL इक्वल टु R1 Q1 स्क्वायर प्लस R2 Q2 स्क्वायर प्लस R3 Q3 स्क्वायर ओके यहाँ चाहिँ यति नै हुन्छ किनभने हामीले तीनवटा पाइप मात्र एज्युम गरेको छौँ र माइनर लस चाहिँ नेग्लेक्ट गरेको छौँ यो चाहिँ हाम्रो डायरेक्ट इक्वेसनको हेड लसहरू हो यो चाहिँ बोर्नेलिस इक्वेसन एप्लाई गर्दाखेरि यो टर्ममा मात्रै आउने गर्छ र अर्को फ्याक्ट भनेको के हो भन्दाखेरि Q1 इक्वल टु Q2 इक्वल टु Q3 हुने गर्छ इक्वल टु Q नै हुने गर्छ अब हाम्रो SL इक्वल टु R1 प्लस R2 प्लस R3 इक्वल टु Q स्क्वायर यो फर्मलाई यसमा हाम्रो कन्भर्ट गर्यो देन इफ D and L be the diameter and the length respectively of the equivalent pipe carrying same discharge and head loss in the equivalent pipe is same that is that of the compound pipe then loss of head in equivalent pipe is SL equal to RQ square नै हुने गर्छ त्यो सेम डिस्चार्ज क्यारी गर्ने र सेम हेड लस बनाउने हाम्रो एउटा पाइप लिन्छौँ जसको डायमिटर D र लेन्थ L हुने गर्छ अब लस अफ हेड इन द इक्विभ्यालेन्ट पाइप अब लस अफ हेड भनेको अब फर्मुला भनेको SL इक्वल टु RQ स्क्वायर हुने भयो यसमा चाहिँ किनभने हेड लस भनेकै यही नै यो डायरेक्ट स्विचब्याक इक्वेसनबाट आउने अर्को इक्वेटिङ टु हेड लस अब दुईटा हेड लसलाई इक्वेट गरौँ यो चाहिँ RQ स्क्वायर भयो र यतादेखि आएको हेड लस भनेको यही नै थियो सो यसलाई हामीले इक्वेट गर्दाखेरि फेरि Q स्क्वायर क्यान्सल आउट हुने भइहाल्यो सो R इक्वल टु R1 प्लस R2 प्लस R3 तर R भनेको के हो त अब R भनेको हाम्रो डेफिनेटली R भनेको के हो भन्दाखेरि 8FL बाई पाई स्क्वायर G D को पावर 5 अब यहाँनिर पाई स्क्वायर G लाई चाहिँ मल्टिप्लाई पनि गरेको हुन्छ सो त्यो चाहिँ हाम्रो 12.1 D को पावर 5 हुन गयो जस यही फर्ममा छ देन अल्टिमेटली यो कन्स्ट्यान्ट टर्महरु त क्यान्सल आउट भइ नै हाल्छ फाइनली हामीले FL बाई D को पावर 5 इक्वल टु F1 L1 बाई D1 को पावर 5 प्लस F2 L2 बाई D2 को पावर 5 प्लस F3 L3 बाई D3 को पावर 5 अब यो फर्ममा आयो र दिस इक्वेसन इज कल्ड ड्युप्लेक्ट इक्वेसन व्हिच मे बी युज्ड टु डिटरमाइन द साइज अफ द इक्विभ्यालेन्ट पाइप र नर्मली के हुने गर्छ भन्दाखेरि हाम्रो जुन यो सेम पाइप भएपछि F को भ्यालु पनि सेम हुने गर्छ सो F को भ्यालु सेम भएपछि हाम्रो क्यान्सल आउट भएर L बाई D को पावर 5 इक्वल टु L1 बाई D1 को पावर 5 प्लस L2 बाई D2 को पावर 5 प्लस L3 बाई D3 को पावर 5 हुने गर्छ भनेपछि हाम्रो यो इक्वेसन पनि हामीले पायौँ र के कन्सेप्टहरु पनि पायौँ सो अब हामीले न्युमेरिकल्सहरु हेर्छौँ ओके सबैभन्दा अगाडि म 5 नम्बरबाट नै न्युमेरिकल स्टार्ट गर्न गएँ किनभने यो एकदम इम्पोर्टेन्ट छ सो त्यही भएर ओके यहाँ भनेको छ टु पाइप ह्याभिङ अ लेन्थ L दुईटैको लेन्थ L छ र एउटाको डायमिटर D छ र अर्कोको स्मल d छ तर तल के भनेको छ भन्दाखेरि अर्को पाइपको डायमिटर यो जुन सेकेन्ड पाइपको डायमिटर छ त्यो माथिल्लो पाइपको डायमिटरको आधा छ त्यो पनि भनेको छ यहाँ हामीले थाहा पाउनु पर्ने भनेको क्यापिटल H देखि स्मल h को रेशियो यहाँ क्यापिटल H भनेको के भनेको छ भन्दाखेरि इफ द पाइप आर अरेन्ज इन प्यारलल यदि प्यारललमा पाइपहरु छन् भने द लस अफ हेड व्हेन अ टोटल क्वान्टिटी अफ वाटर Q फ्लो थ्रु देम इज H त्यतिखेर हेड लस हाम्रो H हुने गर्छ र फ्लो चाहिँ हाम्रो Q छ र यही पाइप यदि सिरिजमा छ भने यो दुईटा पाइपहरु सिरिजमा राखेको छ भने त्यतिखेरको हेड लस चाहिँ क्यापिटल H हुन्छ यो भनेको छ र हामीले निकाल्नु पर्ने भनेको यो जुन हेड लस छ क्यापिटल H बाइ स्मल h कति हुन्छ त्यो रेशियो चाहिँ हामीले निकाल्नु पर्यो सो यहाँ अब हामीले हेरौँ त दुईटैको लेन्थ सेम छ जसलाई हामी L मानेको छौं यो L भयो र यसको डायमिटर D1 को डायमिटर क्यापिटल D र अर्कोको डायमिटर स्मल d छ र लस अफ हेड फर पाइप इन प्यारलल स्मल h र सिरिजको लागि त क्यापिटल H छ र स्मल d इक्वल टु क्यापिटल D बाइ 2 यो गिभन छ अब प्यारलल पाइपमा के हुन्छ त यति कुरा थाहा पाउनु पर्छ कि प्यारलल पाइपमा हेड लस सेम हुने गर्छ सो प्यारलल पाइपको लागि HF1 प्लस HF2 इक्वल टु H हुने भयो र यो फर्मुलाबाट चाहिँ हाम्रो के छ भने HF1 भनेको R1 Q1 स्क्वायर र HF2 बराबर R2 Q2 स्क्वायर र त्यो बराबर स्मल h सँग हुन्छ भनेपछि यी दुईटालाई हामीले इक्वेट गर्न पायौं न हामीले A र B लाई इक्वेट गर्छौं A र B लाई इक्वेट गर्दाखेरि अब हाम्रो त यही नै हो अब यसमा चाहिँ हाम्रो मेन भनेको D को भ्यालु हामीले सब्स्टिट्युट गर्छौं जस्तै
यहाँ हाम्रो यो क्यापिटल डी बराबर ट्वाइस टाइम अफ स्मल डी भनेर सब्स्टिट्युट गऱ्यौँ। देन यो गर्दाखेरि हाम्रो डी क्यान्सल आउट भयो। देन 2 को पावर 5 हाम्रो 32 भयो। देन अल्टिमेटली Q1 इक्वल टु 5.657 Q2 भयो। र यस्तै गरी हामीले अर्को इक्वेसन थाहा छ Q इक्वल टु Q1 प्लस Q2। Q1 को ठाउँमा हामीले यो राख्दाखेरि हामीले Q2 को फर्ममा चाहिँ हामीले यो एक्सप्रेसन पायौँ। देन नाउ Q2 को भ्याल्यु यहाँ सब्स्टिट्युट गर्ने हो भने Q1 को फर्ममा पनि पायौँ। भनेपछि Q1 र Q2 चाहिँ हामीले पायौँ। यहाँदेखि हामीसँग भएको इक्वेसन पनि यी दुईटा हो। र अब सिरिजमा के हुन्छ भन्दाखेरि डिस्चार्ज चाहिँ सेम हुन्छ तर हेड लस जोडिन्छ। सो त्यही कुरा हो। अब R1 भनेको H/Q1 स्क्वायर हो, किनभने यहाँ हामी हेर्न सक्छौँ H/Q1 स्क्वायर भनेको R1 हो। र नेक्स्ट पाइपको लागि R2 भनेको H/Q2 स्क्वायर हो। यो H भनेको लस अफ हेड फर पाइप्स इन प्यारलल त्यो फर्ममा थियो। सो अब प्यारललमा भएको हेड लसलाई हामीले सिरिजसँग यहाँ जोड्न गइरहेका छौँ। अब यसलाई हामीले त्यो इक्वेसनमा पुट गर्दाखेरि हामीले अल्टिमेटली यो फर्ममा पायौँ। अघि प्यारलल फर्मबाट पाएको Q1 र Q2 हामीलाई थाहा थियो। सो त्यसलाई हामीले सब्स्टिट्युट गर्दाखेरि हामीले क्यापिटल H/स्मल h को भ्याल्यु 45.8 पायौँ। सो यहाँ चाहिँ के ध्यान दिनु पर्यो भने हामीले प्यारललको लागि ड्राइभ गरेको एक्सप्रेसनहरू सिरिजमा हामीले युज गर्न सक्छौँ। सो एउटा यो कुरा क्लियरिफाई हुनु पर्यो। देन ओके, यो न्युमेरिकल हेरौँ, एकदमै इम्पोर्टेन्ट। वाटर इज फ्लोइङ थ्रु अ 500 mm डायमिटर एन्ड द फ्रिक्सन हेड लस इज 18 मिटर। अब 500 mm डायमिटरबाट पानी बगिरहेको छ र हेड लस हाम्रो 18 मिटर छ। इफ एनदर पाइप which is similar to the existing one in every respect expects its diameter d laid parallel with the first one to reduce the friction head to 8 meter। अब हामीले अर्को पाइप त्यसको प्यारललमा इन्ट्रोड्युस गर्दाखेरि हेड लस हाम्रो 8 मिटर हुन जान्छ। सो यो डी इक्वल टु चाहिँ कति होला यो कुरा निकाल्नु पर्यो। हामीसँग दुईटा केस छ। अब यहाँ चाहिँ हाम्रो HF इक्वल टु यो बोर्डल्स इक्वेसन एप्लाई गरेरै आएको हुन्छ। सो HF इक्वल टु 8FL Q स्क्वायर बाई पाई स्क्वायर G D को पावर 5 हाम्रो डिस्चार्जको टर्ममा हामीले यसलाई लेख्यौँ। देन फाइनली अब भ्याल्यु सब्स्टिट्युट गर्दाखेरि FL Q स्क्वायर इक्वल टु 6.80 यो हाम्रो एउटा इक्वेसन भयो। सेकेन्ड केस भनेको हाम्रो प्यारललको हो। हेड लस दुईटामा सेम हुन्छ। SF1 इक्वल टु SF2। SF1 मा चाहिँ हाम्रो भ्याल्यु सब्स्टिट्युट इक्वल टु हाम्रो 8 पनि हुने गर्छ। सो हामीले SF1 इक्वल टु 8 यसलाई हामीले लियौँ र यसलाई लिँदाखेरि FL Q1 स्क्वायर इक्वल टु 3.025 आयो। सो यी दुईटामा हेर्ने हो भने FL र FL त क्यान्सल आउट हुने चान्स छ। सो हाम्रो इक्वेसन फर्स्टलाई इक्वेसन सेकेन्डले डिभाइड गर्दाखेरि Q1 इक्वल टु 0.667 Q को फर्ममा हामीले पायौँ। र यसै गरी हाम्रो HF2 लाई लिएर हामीले गर्दाखेरि FL Q2 स्क्वायर इक्वल टु 96.82 D को पावर 5 एक्सप्रेसन आयो। र हामीले यस एक्सप्रेसनलाई चाहिँ इक्वेसन 1 ले डिभाइड गर्दाखेरि हाम्रो प्यारलल केसमा चाहिँ Q इक्वल टु Q1 प्लस Q2 हुने गर्छ। सो अब Q1 र Q2 को फर्ममा चाहिँ हामीले यता निकालिसकेको छौँ। Q1 इक्वल टु 0.667 Q र Q2 बराबर 3.77 Q D को पावर 5/2 र यसलाई हामीले यहाँ पुट गऱ्यौँ। र यहाँ Q र Q सेम छ नि, यी दुईटा Q कमन तानेर र यसलाई डिभाइडमा लग्यो भने त यो Q क्यान्सल आउट भएर 1 मात्रै भयो। र जस्ट यहाँ D को पावर 5/2 एउटा इक्वेसन एउटा भेरिएबल D को एन्सर आइहाल्यो। D इक्वल टु 378.8 mm को पाइप हामीले यहाँ राख्यौँ। ओके, यो 10 नम्बरको हेरौँ है त। 3 पाइप्स which are laid in parallel have the following detail। तीनवटा पाइपहरू दिएको छ र तिनीहरूको डिटेलहरू पनि दिएको छ। र यहाँ डिस्चार्ज चाहिँ 4 मिटर क्युब पर सेकेन्ड डिस्चार्ज चाहिँ यहाँदेखि गइरहेको छ, यो कुरा पनि दिएको छ। र डिस्चार्ज चाहिँ इन्डिभिजुअल पाइपमा कति होला यो कुराहरू हामीलाई निकाल्नु छ। भनेपछि हामीलाई डिस्चार्ज अन्नोन छ, हेड लस अन्नोन छ, अरू कुराहरू यहाँ गिभन नै छ। सो अब हामीले R1 R2 र R3 हामीले कम्प्युट गऱ्यौँ। सो यो भ्याल्यु राख्यौँ किनभने हेड लससँग HF इक्वल टु RQ स्क्वायर हुने गर्छ। र हाम्रो मेन प्रपर्टीहरू युज गर्ने हो कि प्यारलल पाइपको प्रपर्टी भनेको हेड लस सेम हुन्छ। सो यिनीहरूलाई इक्वल गऱ्यौँ र यिनीहरूलाई हामीले भ्याल्यु सब्स्टिट्युट गर्दाखेरि राख्दाखेरि हाम्रो यो फर्ममा आयो। अब दुईटालाई हामीले लिँदाखेरि Q1 र Q2 को फर्ममा आयो। र सेकेन्डमा चाहिँ Q2 र Q3 लिँदाखेरि
हाम्रो Q3 को फर्ममा यो आयो। कन्टिन्युटी इक्वेसनले चाहिँ के भन्छ भन्दाखेरि अब Q1 लाई Q2 मा कन्भर्ट गर्यौं, Q3 लाई Q2 मै कन्भर्ट गर्यौं भनेपछि कन्टिन्युटी इक्वेसन भनेको डिस्चार्ज चाहिँ तीन भागमा बाँडिने हो, Q1, Q2 र Q3 भएर। अब Q1 कै भ्यालु यहाँ राखेको, Q2 कै राख्यौं, Q3 कै राख्यौं, तर Q2 को फर्ममा राख्यौं कि भनेपछि एउटा इक्वेसन एउटा अननोन भनेपछि Q2 को भ्यालु आइ नै हाल्यो। Q2 को भ्यालु आउँदाखेरि त Q1 र Q3 को अभियसली यो भ्यालु पनि आइ नै हाल्यो। देन त्यो भ्यालुलाई हामीले जुन यो फर्ममा आएको थियो यहाँ हामीले सब्स्टिट्युट गरिदिने त हो नि। जस्तै R1 को आइसकेको थियो, Q1 स्क्वायर गर्दाखेरि HF1 त आइहाल्छ। सो सेम तरिका अपनाउँदाखेरि HF1 आइहाल्यो र यहाँको त हेर्न सेम हुने गर्छ। सो HF2 र HF3 पनि 4.31। न हामीले 1 नम्बरको क्वेसन हेरौँ। यहाँ चाहिँ हामीलाई तीनवटा पाइप दिएको छ र तीनवटा पाइपको लेन्थहरू दिएको छ 800 मिटर, 600 मिटर र 300 मिटर र डायमिटर दिएको छ 0.4 मिटर, 0.3 मिटर र 0.2 मिटर। र यहाँ चाहिँ हाम्रो F को भ्यालु चाहिँ सबैमा सेम छ, द्याट इज 0.02 र दुईटाको वाटर लेभल डिफरेन्स चाहिँ 15 मिटर दिएको छ। र रेट अफ फ्लो Q इक्वल टु वाट, क्वेसन चाहिँ हाम्रो यही नै छ। र यहाँनिर के भनेको छ भन्दाखेरि एकचोटि चाहिँ डिटरमाइन द रेट अफ फ्लो नेग्लेक्टिङ द माइनर लसेस, अर्कोचोटि कन्सिडर अल लसेस भनेको छ। र नेक्स्ट क्वेसन भनेको वाट विल बी द डायमिटर अफ अ सिंगल पाइप अफ लेन्थ 1700 मिटर। 1700 मिटरको सिंगल पाइप बनाउँदाखेरि डायमिटर कति राख्नु पर्ला, द्याट इज द इक्विभ्यालेन्ट डायमिटर चाहिँ हामीले कति राख्नुपर्छ भन्ने कुरा छ। ओके, अब हामीले हेरौँ। सुरुमा चाहिँ हाम्रो नेग्लेक्टिङ द माइनर लसेस, हामीले माइनर लसेस नेग्लेक्ट गर्ने हो भने देन हाम्रो पाइपिङ सिरिजको लागि फर्मुला भनेको एस इक्वल टु टोटल हेड लस भनेको HF1 प्लस HF2 प्लस HF3 त्यो हो। र हाम्रो Q चाहिएको छ, हामीलाई Q चाहिएको हुनाले हामीले V को टर्ममा ननिकालेर डाइरेक्ट यहाँ Q को फर्मुला राखेर पनि हामीले डाइरेक्ट गर्न सक्यौँ। किनभने हामीसँग फर्मुला के थियो भने 8FL/पाई² GD को पावर 5। यहाँ चाहिँ हाम्रो Q सबैको लागि सेम हुन्छ, त्यही भएर डाइरेक्ट Q को भ्यालु निकाल्न सकिन्थ्यो। तर हैन, हामीले यो V को टर्ममा निकाल्ने हो भने हामीले चाहिँ कन्टिन्युटी इक्वेसन जुन हो हाम्रो A1V1 इक्वल टु A2 B2 इक्वल टु A3 B3, यहाँ चाहिँ हाम्रो एउटा इक्वेसन एउटा अननोन हुनुपर्छ। त्यही भएर चाहिँ V2 लाई पनि हामीले V1 को फर्ममा निकाल्यौँ र V3 लाई पनि V1 को फर्ममा निकाल्यौँ। हामीले यो ट्रिक युज गरेर हामीले V1 निकालेपछि त्यसलाई A1V1 गर्दाखेरि त डिस्चार्ज आइ नै हाल्यो। डिस्चार्ज सबैमा सेम नै हुन्छ। सो 0.0848 मिटर क्युब पर सेकेन्ड। यो चाहिँ नेग्लेक्टिङ माइनर लसेसहरूलाई चाहिँ नेग्लेक्ट गरेर हो। अनि कन्सिडर अल लसेस गर्दाखेरि चाहिँ हाम्रो के कुराहरू हुन्छ भन्दाखेरि सुरुमा चाहिँ इन्ट्री भयो, देन हाम्रो कन्ट्र्याक्सन भयो, अगेन कन्ट्र्याक्सन भयो, देन एक्जिट भयो। यो कुराहरू चाहिँ हामीले कन्सिडर गर्नुपर्छ। अब इन्ट्री लसेसको लागि जस्तै हाम्रो यो चाहिँ हाम्रो पाइपको फ्रिक्सन लस भयो र यस्तै गरी यो पनि लेन्थको कारणले गर्दा हुने फ्रिक्सन लस र यो पनि त्यही नै भयो। र यहाँनिर चाहिँ एउटा 0.5 V1/2 इन्ट्री लस र त्यसपछि दुईटा कन्ट्र्याक्सन लस हुन्छ 0.5 V2/2 र 0.5 V3/2 यो पनि हाम्रो कन्ट्र्याक्सन लस भयो। देन हाम्रो एक्जिट लस चाहिँ हाम्रो V3/2 यो हाम्रो एक्जिट लस भयो। र यसको फर्मुला त हामीले अघि नै हेरिसक्यौँ सुरुमा नै। नाउ यही कुरालाई चाहिँ हाम्रो यहाँ राख्दाखेरि हाम्रो के आयो भन्दाखेरि अब यसलाई पनि हाम्रो V1 को टर्ममा नै राखेको छ। देन हाम्रो V1 बराबर 0.662 मिटर पर सेकेन्ड आयो। देन A1V1 भनेपछि त हाम्रो डिस्चार्ज आइ नै हाल्यो। डिस्चार्ज चाहिँ अलिकति कम हुँदो रहेछ अरूको सबै लसेसलाई कन्सिडर गर्दाखेरि। ओके, नाउ लेन्थ अफ द पाइप, लेन्थ अफ द इक्विभ्यालेन्ट हो भने चाहिँ हाम्रो फर्मुला यही नै हो। टोटल हाम्रो 1700 थियो, यो तिनटैले जोड्दाखेरि हाम्रो 1700 नै हुन्छ। ओके, हामीसँग तीनवटा पाइप थियो 800 प्लस 600 प्लस 300 टोटल 1700 भयो। हामीसँग डिफ्रेन्ट डायमिटर छ, तर एउटा कुन होला इक्विभ्यालेन्ट डायमिटर त त्यो निकाल्नको लागि हामीले यो फर्मुला युज गर्यौँ। देन हाम्रो सबै भ्यालु राख्दाखेरि चाहिँ अल्टिमेटली D बराबर हाम्रो 266.5 mm आयो। 2 नम्बरमा के भनेको छ भन्दा 2 पाइप अफ लेन्थ 2500 each and diameter 80 cm and 60 cm respectively are connected in parallel। दुईटा पाइपहरू हाम्रो प्यारललमा कनेक्सन। ओके, प्यारललमा कनेक्टेड छन्। एउटा चाहिँ हाम्रो 80 सेन्टिमिटर र अर्को हाम्रो 60 सेन्टिमिटर। लेन्थ बराबर 2500 मिटर
छ आर कनेक्टेड इन प्यारलल इफ द टोटल फ्लो इज 250 LPS भनेपछि इन्टु 10⁻³ गर्दाखेरि 0.25 हुने गर्छ 0.25 मिटर क्युब पर सेकेन्ड यो छ। अब F = 0.024 यो पनि गिभन छ। फाइन्ड द रेट अफ द फ्लो इन इच पाइप। यहाँको Q1 कति होला यहाँको Q2 कति होला क्वेसन चाहिँ यही नै हो। अब गिभन कुरा हामीले पहिला लेख्यौँ देन हाम्रो के हुन्छ भनेपछि यहाँ फ्रिक्सन लस दुईटामा सेम हुन्छ। हामीसँग जुन कन्डिसन छ प्यारलल पाइपको लागि एउटा यो कन्डिसन एउटा यो कन्डिसन हामीले यहीलाई नै युज गरेर हामी सोलुसनमा पुग्न सक्छौँ। जस्तै प्यारलल पाइपको लागि SF1 = SF2 यो गर्दाखेरि Q1 र Q2 कै फर्ममा आउँछ। देन अर्को हामीसँग के पनि थाहा छ भने Q = Q1 + Q2 हो। न यहाँ चाहिँ हामी यो Q2 को ठाउँमा जस्तै Q1 को ठाउँमा यसलाई लगेर सब्स्टिट्युट गर्दाखेरि Q2 को भ्यालु आउँछ देन Q1 को भ्यालु आउँछ भनेपछि यो प्रब्लम सल्भ भइहाल्यो एकदम इजी थियो। अब थर्ड नम्बरमा के भनेको छ भन्दा अ पाइप अफ डायमिटर 300 mm एन्ड द लेन्थ 1000 mm कनेक्ट टु रिजर्भायर ह्याभिङ डिफरेन्स अफ वाटर लेभल एज 15 मिटर भनेपछि यो एसएफ भइ नै हाल्यो। डिटरमाइन द डिस्चार्ज थ्रु द पाइप ओके भनेपछि एउटा यो केस छ इफ एन एडिसनल पाइप अफ डायमिटर 300 mm and the length 600 mm is attached to the last of 600 mm भनेपछि एउटा अर्को केस भनेको कस्तो छ भनेपछि यस्तो खालको केस छ फाइन्ड द इन्क्रिज इन डिस्चार्ज भनेपछि यो गर्दाखेरि Q कतिले इन्क्रिज हुन्छ त त्यो क्वेसन हो। भनेपछि पहिला यहाँ Q कति थियो यो निकाल्नु पर्यो फर्स्ट कन्डिसनमा देन त्यसपछि यो कन्डिसनमा चाहिँ टोटल Q कति भयो। र यहाँ बोर्नलिस इक्वेसन हामीले यदि एप्लाई गर्छौँ भनेपछि हामीले जहिले पनि के गर्छौँ भनेपछि ल मानौँ कि त यो पाइपलाई कन्सिडर गर्नुपर्छ कि भने एउटा यो पाइपलाई कन्सिडर गर्नुपर्छ सेरी जस्तै सम्झिनुपर्छ। यो कुरा हामीले अघि नै हेरिसक्यौँ ठिक छ। अब हामी सोलुसनतिर जाउँ। अब लेन्थ हामीलाई थाहा छ डायमिटर थाहा छ अर्को क्रस सेक्सन एरिया त भइ नै हाल्यो हाम्रो हेड लस थाहा छ फ्रिक्सन थाहा छ Q भनेपछि डाइरेक्ट यहाँको फर्मुला युज गर्यो भने Q आइहाल्छ भनेपछि SF = FL_V²/2 Q को फर्ममा हामीले फर्मुला युज गर्दाखेरि हाम्रो Q को भ्यालु आइहाल्यो। अब नेक्स्ट केस भनेको यहाँ नेमिङ पनि गरिदिएको छ ठिक छ। सुरुको पाइप C देखि D सम्म 400 मिटर देन D देखि E 600 र अर्को D देखि F पनि हाम्रो 600 मिटर र अर्को D = D1 = D2 भनेपछि सबैको डायमिटर चाहिँ 0.3 नै छ। इन्क्रिज इन डिस्चार्ज कति होला यसमा चाहिँ हाम्रो लगाउन सक्ने भनेको दुईटा फर्मुला एउटा चाहिँ Q1 यहाँदेखि जति जान्छ र यता डिभाइड हुन्छ Q2 + Q3 र अर्को कुरा पाइपको डायमिटर सेम भएको हुनाले दुईटैमा चाहिँ बराबर फ्लो जान्छ द्याट इज Q2 = Q1/2 भनेपछि हामीले V1 को फर्ममा V1 निकाल्दाखेरि Q1/A1 गर्यो भने Q1 को टर्ममा आयो। यस्तै गरी V2 चाहिँ अब यहाँ Q2/A2 भयो। अर्को Q2 भनेको Q1/2 पनि हो भनेपछि यसलाई Q1 को फर्ममा नै यो हाम्रो 1 हो Q1 को फर्ममा हामीले कन्भर्ट गर्यौँ भनेपछि दुईटै Q1 को फर्ममा कन्भर्ट भइसक्यो। अर्को चाहिँ B र A र B मा चाहिँ बोर्नलिस इक्वेसन एप्लाई गर्यौँ र टेकिङ C D र F यो पोइन्टलाई हामीले लियौँ भनेपछि यो एउटा पाथलाई लियौँ भनेपछि यो दुईटा चाहिँ सेरी जस्तै मान्छौँ हामी एज इक्वल टु एज F1 प्लस एज F2 तर हाम्रो एज भनेको गिभन चाहिँ 15 र यहाँनिर चाहिँ यसलाई Q1 को टर्ममा र V2 लाई पनि Q1 कै टर्ममा हामीले लेख्यौँ देन Q1 को भ्यालु आइहाल्यो। Q1 को भ्यालु आयो भनेपछि अभियसली V2 को भ्यालु आउँछ देन Q2 को भ्यालु पनि आइ नै हाल्छ भन्नाले यताको Q1 आयो र अगाडिको जुन Q थियो यो पनि आयो। यी दुईटा सबट्र्याक्ट Q1 - Q गर्दाखेरि हाम्रो डिस्चार्ज कतिले इन्क्रिज भयो त भन्दाखेरि यतिले इन्क्रिज भयो। नम्बरमा के भनेको छ भन्दाखेरि दुईटा पाइप छ हैन यसको डायमिटर 60 mm छ यसको 100 mm छ र लेन्थ दुईटैको 100 मिटर छ। यिनीहरु चाहिँ प्यारलल कनेक्सन र यिनीहरुको S बराबर हाम्रो 20 मिटर छ र F बराबर 0.32 छ दुईटै पाइपको लागि। क्याल्कुलेट द रेट अफ फ्लो फर इच पाइप Q1 = what Q2 = what र अर्को सिंगल पाइप हाम्रो युज गर्ने हो भने डायमिटर कति होला त्यो छ हैन। ओके गिभन कुरा भयो F को भ्यालु भयो र यहाँनिर हामीसँग दुईटा फर्मुला छ प्यारललको लागि हुने भनेको SF1 = SF2 नै हो र यो फर्मुला युज गर्दाखेरि हाम्रो डाइरेक्ट यहाँ S को भ्यालु पनि गिभन छ भनेपछि हाम्रो Q1 डाइरेक्ट आइ नै हाल्यो Q1 आयो। यस्तै गरी नाउ S = SF2 = R2 + Q2² हुनुपर्छ देन यो Q2 बराबर 9 LPS अथवा 0.09 मिटर क्युब पर सेकेन्ड यो पनि आइहाल्यो र Q1 र Q2 जोड्दाखेरि हाम्रो टोटल Q आइ नै हाल्यो। लेन्थ अफ पाइप 150 मान्दाखेरि
हाम्रो एचएफ भनेको 20 नै हुन्छ। देन यतिखेर हाम्रो डी, यसलाई हामी अननोन मान्छौँ, क्यू हामीलाई थाहा छ, क्यू हाम्रो 80 हो। देन त्यो भ्यालु राख्दाखेरि डी इक्वल टु 120 mm हाम्रो आइ नै हाल्यो। सिरिजमा भएको भए चाहिँ हामी डुप्लिकेट इक्वेसन युज गर्थ्यौँ होइन, तर यो प्यारालल केसमा चाहिँ हामीले यसरी निकाल्नुपर्छ। यो 5 नम्बरको क्वेसन हामीले हेरिसक्यौँ। नाउ 6 नम्बर हेरौँ। 3 पाइप्स अफ सेम लेन्थ, तीनटाको लेन्थ एल छ, डायमिटर डी छ र फ्रिक्सन फ्याक्टर एफ छ र यिनीहरू प्यारालल कनेक्टेड छन्। अर्को डिटरमाइन द डायमिटर अफ द पाइप अफ लेन्थ एल एन्ड फ्रिक्सन फ्याक्टर एफ विच विल क्यारी द सेम डिस्चार्ज फर द सेम हेड लस। हेड लस चाहिँ हुँदाखेरि हाम्रो डायमिटर चाहिँ कति होला भन्ने क्वेसन चाहिँ छ। अब यहाँनिर गिभन कुरा के छ भने सबको लेन्थ एल छ, सबको डायमिटर डी छ, सबको फ्रिक्सन फ्याक्टर एफ छ र यदि एल र डी सेम छ भनेपछि हाम्रो यो आर पनि सबको सेम हुने भइहाल्यो। प्यारालल पाइपको लागि एसएफ1 इक्वल टु एसएफ2 इक्वल टु एसएफ3 इक्वल टु एसएफ हुने गर्छ। सो यसलाई चाहिँ हाम्रो यो मान निकाल्यो, एसएफ इक्वल टु एफएल भी स्क्वायर बाई ट्वाइस जी डी। र अर्को फ्याक्ट भनेको क्यू इक्वल टु क्यू1 प्लस क्यू2 प्लस क्यू3 हुने गर्छ। यसमा चाहिँ यो कुरा रह्यो र हाम्रो यही प्रपर्टी युज गरिरहेको छ, एसएफ1 इक्वल टु एसएफ2 इक्वल टु एसएफ3। यसलाई युज गर्दाखेरि सबैमा क्यू1 क्यू2 र क्यू3 सेम हुन्छ र अर्को भनेपछि क्यू इक्वल टु 3 क्यू1 भयो र क्यू1 बराबर एरिया टाइम्स भेलोसिटी हो। सो एरिया भनेको पाई डी स्क्वायर बाई 4 टाइम्स भेलोसिटी। अर्को फर द सिंगल पाइप होइन, क्वेसनले त्यही त भनेको छ नि। डिटरमाइन द डायमिटर अफ द पाइप अफ लेन्थ एल एन्ड द फ्रिक्सन फ्याक्टर एफ विच विल क्यारी द सेम डिस्चार्ज फर द सेम हेड लस। सेम डिस्चार्ज क्यारी गर्ने पाइप चाहियो भनेपछि यसलाई सिरिजमा राख्यौँ हामीले। नाउ यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि क्यू इक्वल टु एभी, ए भनेको पाई बाई 4 डी स्क्वायर भी। यो क्यू र यो क्यू इक्विभ्यालेन्ट छन्, हामीले तिनीहरूलाई इक्वेट गऱ्यौँ। त्यो गर्दाखेरि स्मल भी बाई क्यापिटल भी इक्वल टु 3 डी स्क्वायर बाई स्मल डी स्क्वायर यो फर्ममा आयो। नाउ द हेड लस इन द सिंगल पाइप भनेको एफएल भी स्क्वायर बाई ट्वाइस जी डी यो हो। सो त्यही भएर सुरुको हेड लस देन यो सिंगल पाइपको लागि हेड लस, त्यो दुइटालाई पनि हामीले इक्वेट गऱ्यौँ। त्यो इक्वेट गर्दाखेरि भी स्मल भी बाई क्यापिटल भी इक्वल टु स्मल डी बाई क्यापिटल डीको पावर 1/2 आयो। नाउ यो डी र यो एफलाई इक्वेट गर्दाखेरि हाम्रो स्मल डी इक्वल टु 1.55 टाइम्स क्यापिटल डी हुनुपर्छ। यो भएपछि त्यो प्यारालल फ्लोलाई यो तीनटा पाइपलाई चाहिँ एउटा पाइपले रिप्लेस गर्ने हो भने यसको डी बराबर 1.55 टाइम्स अफ यसको डी हुनुपर्छ भन्ने कुरा आयो। न 7 नम्बरको क्वेसन के भनेको छ हेरौँ है त। फर अ टाउन वाटर सप्लाई अ मेन पाइपलाइन अफ डायमिटर 0.3 मिटर इज रिक्वायर्ड। ओके, एज पाइप मोर देन 0.25 मिटर डायमिटर आर नट रेडिली एभाइलेबल, 2 प्यारालल पाइप अफ सेम डायमिटर वर युज्ड फर वाटर सप्लाई। अब हामीलाई वाटर सप्लाई गर्नको लागि 0.3 मिटरको पाइप भयो हुन्थ्यो, तर मार्केटमा त 0.25 को मात्रै पाइन्छ भनेपछि हामीले एउटा अर्को पाइप प्यारालली युज गर्नुपर्ने भयो। इफ द टोटल डिस्चार्ज इन द प्यारालल इज सेम, अब प्यारालल गर्दाखेरि पनि त्यो सिंगल पाइपबाट जति हुन्थ्यो त्यति नै डिस्चार्ज हुनु पर्यो भनेपछि प्यारालल पाइपको लागि डायमिटर कति हुनुपर्छ, एज्युम सेम एफ फर द अल पाइप। ओके ल ठिक छ। अब सिरिजमा हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि डी इक्वल टु 0.3 एफ फ्रिक्सन फ्याक्टर भयो र अर्को प्याराललमा हुँदाखेरि एउटा D1 L1 अर्को V1 यो त्यसको लागि भयो। अब सिंगल पाइपको लागि चाहिँ एफएल भी स्क्वायर बाई ट्वाइस जी डी यो भ्यालु राख्न सकिन्छ र प्यारालल हुँदाखेरि चाहिँ एफएल भी 1 स्क्वायर बाई ट्वाइस जी डी। दुइटाको हेड लस चाहिँ सेम हुन्छ, त्यही भएर दुइटालाई इक्वेट गऱ्यौँ र यो फर्ममा आयो। र प्यारालल पाइपको अर्को केस भनेको एसएफ1 इक्वल टु एसएफ2 हो र यसमा चाहिँ हाम्रो यहाँ चाहिँ आरक्यू1 स्क्वायर इक्वल टु आरक्यू2 स्क्वायर भनेको छ र यो हुनको लागि चाहिँ हाम्रो डायमिटर र लेन्थ पनि सेम हुनुपर्छ। त्यो केसमा मात्रै हुन्छ यो R1 इक्वल टु R2 इक्वल टु R, किनभने प्यारालल केसमा चाहिँ हाम्रो यस्तो खालको केस हो। यहाँनिर चाहिँ R दुइटैको सेम हुनको लागि लेन्थ र डायमिटर पनि सेम हुनुपर्छ। सो यहाँ चाहिँ त्यही मानेको छ, R1 इक्वल टु R2 इक्वल टु R र अर्को एसएफ1 इक्वल टु एसएफ2 हुन्छ, Q1 इक्वल टु Q2 भयो। सो Q इक्वल टु Q1 प्लस Q2, Q इक्वल टु 2 टाइम्स Q1। यसलाई चाहिँ एरिया टाइम्स भेलोसिटीको फर्ममा नै कन्भर्ट गर्यो। देन टोटल फ्लो इन अ सिंगल पाइप इक्वल टु सम अफ फ्लो इन अ प्यारालल पाइप, त्यो केस हुन्छ। सो सिंगल पाइपको लागि फ्लो एभी टाइम्स इक्वल टु अनि अर्को पाइपको लागि फ्लो चाहिँ 2 टाइम्स एरिया,
यहाँ चाहिँ V1 र D1 को फर्ममा हुने भयो। सो स्मल v बाई क्यापिटल V यो चाहिँ D1 को फर्ममा भयो। फ्रम A एन्ड B भनेपछि यो फर्म र यो फर्मलाई हेर्दाखेरि हाम्रो के हुन जान्छ भन्दाखेरि दुईटालाई इक्वेट गर्दाखेरि D1 इक्वल टु 230 mm आयो। युज 2 पाइप्स अफ 230 mm डायमिटर। यहाँ चाहिँ सेम पाइप युज गर्नुपर्ने देखियो। ओके, इफ द टोटल डिस्चार्ज इन द प्यारलल पाइप इज सेम एज द्याट 2 प्यारलल पाइप अफ सेम डायमिटर वर युज फर वाटर सप्लाई हो। यस्तो कुराहरू चाहिँ एकदम की पोइन्टहरू हो, यिनीहरू चाहिँ छुटाउनु भएन। अघि छुटेको थियो, यस्तो कुराहरू चाहिँ छुटाउनु भएन। त्यही भएर त यहाँनिर सेम डायमिटर भएको हुनाले R1 इक्वल टु R2 इक्वल टु R भयो। सो यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। नाउ 8 नम्बरको क्वेसन। यस्तै नै हामीले क्वेसनहरू हेर्दै गयौँ र त्यहाँ भएको की पोइन्टहरू थाहा पाउन सक्यौँ भनेपछि हामीले इजिली काम गर्न सक्छौँ। नाउ 8 नम्बरको क्वेसन हेरौँ। अ पाइप अफ डायमिटर 0.4 मिटर एन्ड द लेन्थ 2500 meter is connected to a reservoir at one end. The other end of the pipe is connected to a junction from which two pipes of length 1500 meter and diameter 30 mm runs in a parallel. Okay, these parallel pipes are connected to another reservoir. भनेपछि यस्तो खालको डायग्राम भयो र हेड लस भनेको 10 मिटर छ। डिटरमाइन द टोटल डिस्चार्ज इफ F इक्वल टु 0.06 भनेपछि टोटल डिस्चार्ज कति होला भन्ने कुरा भयो यसमा। अब L1 बराबर हामीलाई गिभन छ, L2 बराबर यो पनि गिभन छ र यहाँ डायमिटर पनि गिभन छ भनेपछि दुईटा सेम पाइपहरू नै छ। यहाँ एरिया 1 A1 क्याल्कुलेट गरेको छु, देन यताको एरिया क्याल्कुलेट गरेछ। ओके, मेन भनेको हामी डाइरेक्ट प्रपर्टी युज गरौँ। Q इक्वल टु Q1 प्लस Q2 र यहाँ Q1 इक्वल टु Q2 पनि छ। यताको Q1 यो पनि यहाँ Q2 बराबर छ, यो चाहिँ हाम्रो Q भनेर दिएको छ। V1 इक्वल टु Q बाई A1 हुँदाखेरि यो Q को फर्ममा आयो र अर्को जुन यो V छ त्यो V भनेको यताको V हो र एरिया A1 भनेर यताको एरिया भन्न खोजेको हो र यहाँ फेरि अर्को A1 भनेर फेरि यताको A1 भनेर देखाइरहेको छ। सो V1 इक्वल टु Q1 बाई A1 भन्नाले हाम्रो V इक्वल टु Q बाई A हो। अब यताको भेलोसिटी चाहियो भने Q बाई यताको एरिया गर्ने, यताको चाहियो भने यताको Q1 बाई A1 गर्ने। अब Q1 को भ्याल्यु Q बाई 2 छ, सो यहाँ Q बाई 2 भयो। देन यहाँको एरिया 0.0707 छ, सो यो गर्दाखेरि 7.07 Q इक्वल टु यो बराबर V2 पनि भयो। र बर्नलिस इक्वेसन एप्लाई गर्छौँ A र B टेकिङ फ्लो थ्रु CDF। यो गर्दाखेरि हाम्रो यताको HF1 यताको भयो, HF2 यो भयो। सो यहाँ V1 भनेर यसलाई हामीले मानेको छौँ यताको भेलोसिटी। त्यो भनेको त 7.07 Q त हुन्छ नि, त्यो हामीले सब्स्टिट्युट गऱ्यौँ। देन त्यो सब्स्टिट्युट गर्दाखेरि हाम्रो Q को टर्ममा आइहाल्यो एन्सर। सो त्यही हो बेसिक फर्मुलामा प्ले गर्ने र यदि भेलोसिटी भएपछि चाहिँ A1 V1 इक्वल टु A2 V2 त्यो गर्दाखेरि जुन एउटा मात्र इक्वेसन बनाउन खोज्ने हो, देन एउटा इक्वेसन सल्भ भयो भने आइ नै हाल्छ। नाउ 9 नम्बरमा के दिएको छ भने पिजोमेट्रिक हेड डिफरेन्स ZA इक्वल टु ZB इक्वल टु 7.5 मिटर यो दिएको छ। फाइन्ड द डिस्चार्ज इन इच अफ द 3 पाइप लाइन एन्ड द टोटल डिस्चार्ज फ्रम द फलोइङ डाटा। टोटल डिस्चार्ज इक्वल टु वाट। ओके, लेन्थ दिएको छ, डायमिटर दिएको छ, फ्रिक्सन फ्याक्टर दिएको छ भनेपछि SF आइहाल्यो। सबैबाट Q पनि आउँछ होला। Q1 इक्वल टु Q2 इक्वल टु Q3 किनभने फर्मुला भनेको डाइरेक्ट के हो भनेपछि 8FLQ स्क्वायर बाई पाई स्क्वायर GD को पावर 5 सबै भ्याल्युहरू गिभन छ। एउटा Q को भ्याल्यु थाहा हुनु पर्यो, एउटा SF को भ्याल्यु थाहा हुनु पर्यो। यदि SF को भ्याल्यु थाहा छ भने Q को भ्याल्यु थाहा भइहाल्छ। अब HF भनेपछि 7.5 भयो। सो SF इक्वल टु 7.5 गर्दाखेरि Q1 को भ्याल्यु आयो, Q2 को भ्याल्यु आयो र यस्तै गरी Q3 को भ्याल्यु आयो। अब तिनटालाई जोड्दाखेरि टोटल डिस्चार्ज आइ नै हाल्यो भनेपछि यो पनि सक्यो। 10 हेरिसक्यौँ। 11 नम्बरमा के भनेको छ भन्दाखेरि a flow Q of 800 LPS flow through the pipe system. What is the pressure drop between A and B? A र B को प्रेसर ड्रप A माइनस PB इक्वल टु वाट। त्यही भनेको हो। एलिभेसन गिभन छ A र B दुईटै पोइन्टको। नेग्लेक्ट माइनर लस, टेक फ्रिक्सन फ्याक्टर F इक्वल टु 0.02 फर अल पाइप। द डायमिटर अफ अल द पाइप इज 300 मिटर। अब हामीलाई टोटल लेन्थ पनि थाहा छ, डायमिटर पनि थाहा छ, हेड लस पनि थाहा छ भनेपछि Q1 आउँछ, हाम्रो Q2 आउँछ र डाइरेक्टली के हुँदो रहेछ भनेपछि यो इन्डिभिजुअली हामीले क्याल्कुलेट गर्नु पर्दैन कि यो 300 मिटरको लागि, 500 मिटरको लागि या 300 मिटरको लागि डाइरेक्ट गरेको छ।
यो डाइरेक्ट नगरेर हामीले 5 6 7 8 9 10 11 1100 डाइरेक्ट गऱ्यौँ भने हाम्रो डाइरेक्ट हेड लस आउँछ। म हजुरलाई यहाँ गरेर देखाउँछु। 0.02 F equal to 0.02, L equal to 1100, Q equal to 0.800 LPS 0.8 होला। 0.8 then diameter भनेको 0.3। ओके, यो गर्दाखेरि R को भ्यालु 748.06 748.06 748.2 आएको छ। भन्नाले यो तीनटैलाई चाहिँ हामीले एउटै गर्दाखेरि हुन्छ। जस्तै यताको पाइपमा भएको हेड लस गिभन छ Q1 को फर्ममा आयो। देन यस्तै गरी SF2 यो डाइरेक्ट भइहाल्यो 500 युज गरेर गर्यो र अर्कोतिर पनि सेम नै हुन्छ। त्यो भयो। प्यारलल पाइप कनेक्सनमा चाहिँ हाम्रो यही नै हुन्छ। SF1 = SF2 = SF3। यहाँ चाहिँ Q1 Q2 र Q3 को फर्ममा छ। अब एक्सप्रेसिङ Q2 एन्ड Q3 इन टर्म अफ Q1 यिनीहरूलाई चाहिँ हामीले एउटै टर्ममा चाहिँ हामीले एक्सप्रेस गर्छौँ। जस्तै Q2 लाई Q1 को फर्ममा र अर्को Q3 लाई पनि Q1 को फर्ममा हामीले एक्सप्रेस गर्छौँ र कन्टिन्युटी इक्वेसन हामीसँग छ। प्यारललमा चाहिँ एउटा Q चाहिँ Q1 Q2 र Q3 भएर जान्छ। सो भनेपछि सबै Q1 को फर्ममा यहाँ हामीले लेख्न सक्छौँ किनभने माथि त्यसमा रिड्युस गरिसक्यौँ। देन Q1 को भ्यालु आएपछि Q2 र Q3 को पनि आइ नै हाल्यो। अब यहाँदेखि त सबैको फ्रिक्सन कति आउँछ त्यो पनि आइहाल्छ। हाम्रो SF2 एउटामा चाहिँ हाम्रो फ्रिक्सन लस एउटा ब्रान्चमा हामीले क्याल्कुलेट गऱ्यौँ। त्यो गर्दाखेरि के हुन्छ भने चाहिँ A र B मा बोर्नलिस इक्वेसन एप्लाई गऱ्यौँ। हामीले डाइरेक्ट बोर्नलिस इक्वेसन हाम्रो यो पोइन्टमा र यो पोइन्टमा र यसलाई कन्सिडर गरेर गऱ्यौँ। सो यो गर्दाखेरि के भयो भन्दा अब हाम्रो भेलोसिटी हेडलाई चाहिँ नेग्लेक्ट गरेको छ किनभने दुईटैमा सेम नै हुन्छ। सो भेलोसिटी हेड नेग्लेक्ट गरेको छ। र अर्को कुरा प्रेसर PA - PB त चाहिएको हामीलाई। सो यो कुरालाई यहाँ छ। पाइप भएको हुनाले प्रेसर डिफरेन्स त हुन्छ नै। अर्को ZA को भ्यालु र ZB को भ्यालु गिभन नै थियो र SF2 हामीले क्याल्कुलेट गऱ्यौँ 39.3 र गामा को भ्यालु 9.81 इन्टु 1000 गर्दाखेरि 9810 हुन्छ दुईटैमा हैन। यसलाई चाहिँ अल्टिमेटली सल्भ गर्दाखेरि हाम्रो 1366.5 kPa यो आयो। नाउ 12 नम्बर हेरौँ। अ पाइप 30 सेन्टिमिटर लङ कन्सिस्ट टु ट्याङ्क which have a difference of water level 12 meter भने चाहिँ हेड लस दिइहाल्यो। The first 10 meter of pipeline from the upper tank is of 40 mm diameter and the next 20 meter चाहिँ 60 mm diameter. At the change in section of valve is fitted. Change in section मा चाहिँ valve fit गरेछ एउटा यो कुरा। Calculate the rate of flow when the valve is fully open, assuming that its resistance is negligible and that F for the both pipe is 0.0216. In order to restrict the flow, the valve is partially closed. If K for the valve is 5.6 यो पनि गिभन छ। Find the percentage reduction in flow. कति रिडक्सन भयो। ओके, हामीलाई L1 L2 दिएको छ, डायमिटर दिएको छ, हामीलाई हेड लस दिएको छ र यस सिरिजमा भएको हुनाले फ्रिक्सन जोडिन्छ Q सेम हुन्छ। त्यही नै हो। अर्को हामीसँग कन्टिन्युटी छ त्यही भएर V1 लाई V2 को फर्ममा हामीले लेख्न सक्यौँ। बोर्नलिस इक्वेसन एप्लाई गर्दाखेरि हाम्रो त्यही नै हो। हेड लसको फर्ममा नै आउँछ। Z1 - Z2 = टोटल लस हुन्छ। यहाँ चाहिँ हाम्रो नेग्लेक्टिङ लस ड्यु टु भल्भले गर्दा हुने लसलाई चाहिँ हामीले नेग्लेक्ट गर्दाखेरि कुन लसहरू भयो त भन्दा एउटा इन्ट्री लस, फ्रिक्सन लस ड्यु टु सडन एक्सपान्सन भएको छ। देन फेरि फ्रिक्सन लस इन पाइप 2, देन एक्जिट लस। यति लसलाई हेर्दाखेरि चाहिँ हाम्रो V2 यति आयो। देन V2 टाइम A2 गर्दाखेरि डिस्चार्ज यति आयो। अब लस ड्यु टु भल्भको लसलाई पनि हामीले यहाँ इन्कर्पोरेट गऱ्यौँ र यो गर्दाखेरि त्यो चाहिँ KV1/2C त्यो पनि जोडिन गयो। K को भ्यालु चाहिँ हामीलाई 5.6 गिभन छ। सो हामीले त्यो 5.6 लाई पनि राख्यौँ। देन त्यो राख्दाखेरि हाम्रो V2 बराबर 1.86 मिटर पर सेकेन्ड आयो। देन अल्टिमेटली Q बराबर 0.00526 मिटर क्युब पर सेकेन्ड। न पर्सेन्टेज रिडक्सन इन फ्लो पहिला चाहिँ 80 फ्लो भएको थियो, देन 80 रिड्युस्ड भयो हैन। अब टोटल भने त यति हो भनेपछि 23.6% चाहिँ रिडक्सन भयो valve partially close गर्दाखेरि। Now this is the last question. For a total loss of 10 meter between A and B, A र B चाहिँ total loss 10 meter दिएको छ
डिटरमाइन द फ्लो रेट अफ वाटर इन इच अफ द पाइपलाइन। यहाँ चाहिँ Q1 इक्वल टु वाट, Q2 इक्वल टु वाट। टेकिङ द काइनेमेटिक भिस्कोसिटी अफ 1 × 10⁻⁻⁶। यहाँ काइनेमेटिक भिस्कोसिटी दिएको छ र एफ दिएको छैन। एफ दिएको छैन भने हाम्रो एफ क्याल्कुलेट गर्नु पर्यो। भनेपछि अब एफ क्याल्कुलेट गर्नको लागि यो एउटा सिंगल पाइप यसलाई हेर्ने हैन। अब यहाँ के गिभन छ, एउटा त फ्लो रेट गिभन छैन, डायमिटर गिभन छ, डी K/D र रेनॉल्ड्स नम्बर K/D युज गरेर मोडिस चार्ट युज गरेर हामीले पहिला सल्भ गरे जस्तै गरी यो काम हामीले गर्छौं। देन यहाँ सेकेन्ड पाइपमा पनि त्यसरी नै हाम्रो यहाँको एफ क्याल्कुलेट गर्छौं। D1 L1 D2 L2 यो गिभन छ, SF इक्वल टु 10 मिटर यो गिभन छ। अब हाम्रो प्यारलल पाइपको लागि कन्डिसन यो नै हो। अल्टिमेटली सबै एक्सप्रेसनहरु यो F र Q को फर्ममा नै हाम्रो आएर बस्छन्। SF1 इक्वल टु हामीलाई F1 थाहा छैन, सो Q1 इक्वल टु यो एक्सप्रेसन भएर बस्यो, Q2 पनि यो एक्सप्रेसन भएर बस्यो। तर हाम्रो के छ भने CI पाइपको लागि हामीले मोडिस चार्ट हेर्यौं भने त्यहाँ गिभन छ कि K इक्वल टु 0.25 mm भनेर दिएको छ। सो हामी त्यसलाई युज गर्यौं K/D1 यसको एउटा छुट्टै एउटा ट्रायल हामीले गर्छौं र K/D2 बाट फेरि अर्को ट्रायल गर्छौं। दोस्रो पाइपको लागि सुरुको पाइपको लागि चाहिँ हाम्रो F1 चाहिँ 0.025 हामीले एज्युम गर्यौं र अर्को K/D2 को भ्यालु हेरेर F2 को भ्यालु 0.02 एज्युम गर्यौं। यस्तै गरी Q1 हाम्रो यति आउन जान्छ, Q2 यति आउन जान्छ र अर्को रेनॉल्ड्स नम्बर हामीले क्याल्कुलेट गर्छौं। देन रेनॉल्ड्स नम्बर र K/D को भ्यालुबाट फेरि F1 र F2 क्याल्कुलेट गर्छौं। जबसम्म यो दुईटा चेन्ज हुँदैन अथवा एज्युम गरेकोसँग म्याच गर्दैन तबसम्म हामीले यो काम गर्दै गर्छौं। देन अल्टिमेटली जुन भ्यालु चेन्ज हुँदैन त्यो भ्यालु युज गरेर Q1 र Q2 को फर्ममा हामीले निकाल्छौं। ओके, अब यस्तै गरी हामीले सबै थ्योरी र न्युमेरिकल एकैचोटी कभर अप गर्ने तरिकाले नै हिँडिरहेको छौं। ठिकै छ, हजुरले चाहिँ यस्तै गरी म ट्युटोरियल बनाउँदै जानेछु। हजुरले चाहिँ सब्स्क्राइब गरेर साथ दिनु होला। थ्यांक यू।